तपाईहरुलाई स्वागत गर्छु छिटेन डुक्पा रेसिपीमा अनि आज चाहिँ यो खुर्मा रोटीको रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है ल है त सुरु गरौ यो रेसिपी बनाउन र यो रेसिपीको लागि चाहिँ मैले यनेर 1 कप आधा मेजरिङ कपको चामलको पिठो लिएको छु चामलको पिठो चाहिँ अलिक खस्रो खस्रो नै लिनु होला यो रेसिपीको लागि एकदम राम्रो हुनेछ त्यसै गरेर 1 कप आधा मेजरिङ कपको मैले यहाँनिर मैदा पनि लिए र यहाँनिर मैले मेजरिङ कपको 1 कप सुजी पनि राखेको छु र सँगसँगै यहाँनिर मैले चिनी पनि लिएको छु यो चिनी चाहिँ तपाईहरुलाई कतिको गुलियो मन पर्छ त्यही अनुसार राख्नु होला र सँगसँगै 3 टेबलस्पून घिउ पनि मैले यहाँनिर राख्दैछु यदि तपाईहरुले घिउ खानु हुन्न भने भेजिटेबल घिउ पनि तपाईहरुले एड गर्न सक्नुहुनेछ अब सफा हातले यी सबै सामग्रीहरुलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ र यो सबै सामग्रीहरुलाई मिक्स गर्दाखेरि चाहिँ एउटा हातले भन्दाखेरि चाहिँ दुईटा हातले यहाँनिर मैले भिडियोमा देखाएको जस्तो पाराले गर्नु भयो भने एकदमै राम्रोसँगले मिक्स हुनेछ र मिक्स गरिसकेपछि तपाईहरुले पिठोलाई हातमा यसरी मुठी पार्दाखेरि चाहिँ डल्ला बन्न पर्छ चाहेको अनुसार पानी राख्दै नरम डो रेडी गर्ने मैले चाहिँ यतिको नरम डो मुसेर रेडी गरेको छु यो सुजी र चामलको पिठोले धेरै पानी अब्जर्ब गर्छ त्यही भएर नरम नरम नै डो राखेको राम्रो हुन्छ धेरै कडा राख्नु हुँदैन किनभने हामी यसलाई आधी घण्टा जस्तो अब रेस्ट गर्नको लागि कभर गरेर राख्न पर्छ अब यो डोलाई चाहिँ कभर गरेर आधी घण्टाको लागि रेस्ट हुन दिने र आधी घण्टा भइसकेको छ अब चाहिँ मैले कभर खोले यो पिठो चाहिँ तपाईहरुले मुस्दाखेरि कडा मुस्नु भयो भने चाहिँ तपाईहरुले जब पनि यो खुर्मा बनाउनु हुन्छ त्यतिबेला सबै साइडबाट फुट्छ त्यही भएर नै तपाईहरुले अलिकति नरम नरम नै यसको डो चाहिँ मुस्न पर्छ तपाईहरुलाई म एउटा डल्ला रोल गरेर देखाउँछु यसरी रोल गर्दा नै थाहा पाइहाल्नु हुन्छ यसको साइडहरु फुट्यो भने चाहिँ तपाईहरुको खुर्मा राम्रो बनिँदैन तर ल हेर्नुस् त यहाँनिर साइड एउटा फुटेको छैन र यो खुर्मा एकदमै राम्रो बन्छ र यसरी नै मुस्नु पर्छ यो बनाएको डल्लाको म तपाईहरुलाई डिजाइन बनाएर देखाउँदैछु र यो खुर्मा बनाउनको लागि तपाईहरुले कुनै पनि यस्तो फोर्क लिन सक्नुहुन्छ र हल्का तपाईहरुले यसरी यसलाई प्रेस गर्न पर्छ ओरीपुरी सबैबाट राम्रोसँगले मिलाउँदै प्रेस गर्न पर्छ र सारै मोटो पनि राख्नु हुँदैन अनि सारै पातलो पनि राख्नु हुँदैन खुर्माको अर्को डिजाइन तपाईहरुले घरमा भएको यसरी ग्रेटरहरु पनि लिन सक्नुहुन्छ र यसरी हल्का हातले प्रेस गरेर फेरि रोल गरेर यसको पनि एउटा डिजाइन बन्छ त्यसै गरेर मैले तपाईहरुलाई यहाँ नेर एउटा चपिङ बोर्डमा पनि देखाउँदै छु मेरो चपिङ बोर्डमा चाहिँ बीचमा यस्तो छ र यसमा पनि तपाईहरुले डिजाइन बनाउन सक्नुहुन्छ मैले पनि ट्राई गर्दै छु यसमा पनि एकदमै राम्रो डिजाइन वफल्स टाइपको डिजाइन बन्छ ल हेर्नुस् त कति राम्रो राम्रो डिजाइन बनेको छ तपाईहरुलाई कुन चाहिँ मन पर्छ त्यही अनुसार बनाउन सक्नुहुनेछ तपाईहरुलाई मैले एउटा फोर्कको बनाएर देखाएको थिए तपाईहरुले डबल यसरी दुईटा फोर्क गरेर पनि बनाउन सक्नुहुन्छ यसो गर्दाखेरि चाहिँ अलिकति छिटो पनि हुन्छ तपाईहरुलाई तर यो फोर्कलाई समात्न अलिकति गाह्रो पर्छ यदि सक्नुहुन्छ भने तपाईहरुले दुईटा फोर्कले बनाउनु भयो भने पनि डिजाइन एकदमै राम्रो बन्छ यहाँ तपाईहरुलाई म बनाएर पनि देखाउँदै छु र पहिला सबै यसरी खुर्मा रोटी बनाएर रेडी गर्ने खुर्मालाई फ्राई गर्नको लागि मैले यहाँनिर तेल बसाइसकेको छु र यो तेल ताति पनि सकेको छ तेललाई एकदमै धुवा आइन्जेलसम्म तताउनु पर्दैन यो तेल मिडियम मात्रै तातेको छ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर भिडियोमा तेल एकदमै बेसी तातेको छैन र यतिको तेलमा चाहिँ यो खुर्मालाई फ्राई गर्ने एकदमै हाई हिटमा तपाईहरुले फ्राई गर्नुभयो भने खुर्मा एकदम छिटो डढ्छ र भित्र राम्रो पाकेको पनि हुँदैन अनि एकदमै सफ्ट खुर्मा बन्छ त्यही भएर ग्यासको हिट मिडियम टु लो नै राख्नु होला
यो खुर्मालाई तेलमा राख्ने बित्तिकै तपाईहरुले चलाउनु पनि पर्दैन तपाईहरुले यहाँ देख्न सक्नुहुँदैछ कलर चेन्ज भएको छ तब मात्र तपाईहरुले हल्का यसरी चलाउँदै फ्राई गर्न सक्नुहुनेछ र यसलाई फ्राई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ अनि ग्यासको हिट चाहिँ एकदमै याद गर्नुपर्छ हाई हिटमा चाहिँ तपाईहरुले फ्राई गर्नु हुँदैन खुर्मा रेडी भइसकेको छ परफेक्ट कलर आको छ र अब चाहिँ म यी खुर्मालाई निकाल्दै छु अब रहेको सबै यसरी नै फ्राई गर्दै जानु होला अनि कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटिन रुपा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस् थ्यांक यू सो मच फर वाचिंग बाय बाय